हेलो स्टुडेन्ट्स, तपाईहरु सबैलाई स्वागत छ। फेरि आज म अडिटिङको 4th लेक्चर लिएर उपस्थित भएको छु। हामीले अडिटिङको फर्स्ट च्याप्टर कन्सेप्चुअल फाउन्डेसन सम्बन्धी हिसाबहरू गरिरहेका छौं र आज हामीले रेक्टिफिकेसन अफ इरर्स सम्बन्धी केही न्युमेरिकल प्रब्लमहरू गर्नेछौं। एकदमै इम्पोर्टेन्ट एक्जाम पोइन्ट अफ भ्यूबाट हरेक वर्ष जसो 5 मार्क्सको अथवा 10 मार्क्सको चाहिँ यो रेक्टिफिकेसन अफ इरर्स भन्ने टपिकबाट चाहिँ हामीलाई प्र्याक्टिकल प्रब्लम आइरहेको हुन्छ। त्यसैलाई बुझ्ने प्रयास गर्नका लागि आज हामीले केही प्रब्लमहरू लिएका छौं अस्मिता पब्लिकेसनको बुकबाट। प्र्याक्टिकल प्रब्लम नम्बर 1 हेरौं। सबैभन्दा पहिला हामीले रेक्टिफिकेसन अफ इरर्स भन्ने बुझ्नुपर्ने हुन्छ। रेक्टिफिकेसन भनेको के हो त भन्दाखेरि रेक्टिफिकेसन भनेको गल्तीलाई सच्याउने कामलाई चाहिँ रेक्टिफिकेसन भनेर भनिन्छ। रेक्टिफिकेसन गर्ने भन्ने बित्तिकै हामीले चाहिँ त्यसमा साच्चीकै एकाउन्टिङ गर्दाखेरि रङ इन्ट्री पास गरेको हुन्छ, त्यसलाई हामीले करेक्ट इन्ट्री पास गरेर अनि रेक्टिफाइङ इन्ट्री पास गर्नुपर्ने हुन्छ। त्यसैलाई बुझ्नको लागि र त्यसैलाई गर्नको लागि अब हामीले केही प्र्याक्टिकल प्रब्लमहरू लिएका छौं र सुरु गरौं हामी रेक्टिफिकेसन अफ इन्ट्रीबाट। प्र्याक्टिकल प्रब्लम नम्बर 1, रेक्टिफाई द फलोइङ इरर्स भनेर दिएको छ हामीलाई र हामीलाई दिएको छ ए नम्बरको क्वेसन। अ क्रेडिट सेल अफ गुड्स टु राम ₹35,000 हैज बीन रङली पास थ्रू द पर्चेज बुक। हामीले प्र्याक्टिकल प्रब्लम नम्बर 1 हेरिरहेका छौं अस्मिता पब्लिकेसनबाट र यसमा चाहिँ अ क्रेडिट सेल अफ गुड्स टु राम ₹35,000 हैज बीन रङली पास्ड थ्रू द पर्चेज बुक भनेर दिएको छ हामीलाई यो प्रब्लम र यसलाई हामीले कसरी गर्छौं भनेर हेरौं। हामीलाई क्रेडिट सेल अफ गुड्स टु राम ₹35,000 हैज बीन रङली पास थ्रू द पर्चेज बुक भनेर दिएको छ। अब यो प्रब्लम नम्बर ए लाई गर्नको लागि हामीले चाहिँ 3टा कुराहरू गर्नुपर्ने हुन्छ। पहिला हामीले करेक्ट एन्ट्री के हुन सक्छ यसको भनेर लेख्छौं। त्यस्तै गरेर यसको रङ इन्ट्री के पास गरेको रहेछ भनेर प्रब्लम अनुसार थाहा पाउँछौं र त्यसपछि हामीले रेक्टिफिकेसन इन्ट्री गर्छौं। अब हामीलाई भनेको छ क्रेडिट सेल अफ गुड्स टु राम 35,000 भन्ने बित्तिकै हामीले अब के गर्छौं त यहाँ पहिला करेक्ट इन्ट्री पास गर्छौं। करेक्ट इन्ट्री के हुन जान्छ त्यसको भन्दाखेरि हाम्रो क्रेडिट सेल अफ गुड्स टु राम 35,000 भनेको छ हैज बीन रङली पास थ्रू द पर्चेज बुक। क्रेडिट सेल अफ गुड्स भन्नाले राम एकाउन्ट डेबिट 35,000 त्यस्तै गरेर टु के हुने भयो त सेल्स एकाउन्ट 35,000 यो हुनुपर्ने थियो हाम्रो करेक्ट इन्ट्री। तर हामीलाई के गरेछ त हैज बीन रङली पास्ड थ्रू द पर्चेज बुक भनेर भएछ। रङ इन्ट्री चाहिँ के छ त रङ इन्ट्री चाहिँ के पास गरेछ त भन्दाखेरि पास थ्रू द पर्चेज बुक भनेर भनेछ। भन्नाले सेल्स देखाउनु पर्ने तर पर्चेज भनेर देखाइदियो रे। पर्चेज एकाउन्ट डेबिट 35,000 टु राम एकाउन्ट 35,000 हामीलाई देखाउनु पर्ने यो तर हामीलाई यो देखाइदिएको रहेछ हाम्रो प्रब्लमलाई यो। अब हामीले यसलाई के गर्नु पर्छ रेक्टिफाई गर्नु पर्यो, सच्याउनु पर्यो भनेपछि हाम्रो यसको रेक्टिफिकेसन इन्ट्री के हुन्छ रेक्टिफिकेसन इन्ट्री के हुने भयो त हाम्रो भन्दाखेरि यसलाई सच्याउँदाखेरि के हुन्छ त। अब रेक्टिफिकेसन इन्ट्री कसरी गर्ने भन्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ एउटा फर्मुला छ रेक्टिफिकेसन इन्ट्रीको। हामीले जहिले पनि यही फर्मुला प्रयोग गर्छौं। जहिले रेक्टिफिकेसन इन्ट्री निकाल्दाखेरि करेक्ट इन्ट्री डिवाइडेड बाई रङ इन्ट्री, करेक्ट इन्ट्री डिवाइडेड बाई रङ इन्ट्री गर्छौं। यो हाम्रो फर्मुला हुन जान्छ
यही फर्मुलालाई आधार मानेर गर्यो भने हाम्रो रेक्टिफिकेसन इन्ट्री आउँछ। अब हाम्रो करेक्ट इन्ट्री के छ? रेक्टिफिकेसन इन्ट्री के हुन जान्छ त भन्दाखेरि करेक्ट इन्ट्री अपन रङ इन्ट्री भन्नाले करेक्ट इन्ट्री के छ? राम अपन सेल्स होल डिवाइडेड बाई फेरि रङ इन्ट्री के छ? पर्चेज अपन राम हो। राम अपन सेल्स होल डिवाइडेड बाई पर्चेज अपन राम छ। अब हाम्रो यो म्याथमेटिक्सको सिद्धान्त अनुसार राम अपन सेल्स इन्टु के हुन जान्छ त? यसलाई क्रस मल्टिप्लाई गर्नुपर्ने हुन्छ हैन। राम अपन सेल्स फेरि यो तलको डिनोमिनेटर फेरि यहाँ माथि न्युमिनेटर बन्छ। न्युमिनेटर यस्तो हुन जान्छ। यसले गर्दाखेरि हाम्रो के हुने भयो त भन्दाखेरि रेक्टिफाइङ इन्ट्री के हुने भयो? रेक्टिफाइङ इन्ट्री के हुने भयो त? अब राम एकाउन्ट डेबिट, किनभने राम राम माथि छ दुइटै रामलाई जोडिदिउँ भन्नाले यो राम 35,000 र यो राम 35,000 जोडिदिउँ। राम एकाउन्ट डेबिट 70,000 टु के हुने भयो त? सेल्स एकाउन्ट 35,000 टु पर्चेज एकाउन्ट 35,000। किन 35,000 जोड्या त भन्दाखेरि सेल्स र पर्चेज तल डिनोमिनेटरमा छ दुइटै, यो दुइटै जोड्नु पर्ने हुन्छ 35,000। यो भनेको चाहिँ हाम्रो के आयो त? रेक्टिफाइङ इन्ट्री आयो। यही हो हामीलाई सोधेको, यही नै हो रेक्टिफिकेसन हैन। हामीले यहाँबाट सुरु गर्यौं, करेक्ट इन्ट्री पास गर्यौं, रङ इन्ट्री पास गर्यौं, त्यसपछि हामीले के गर्यौं त? रेक्टिफाइङ इन्ट्री पास गर्यौं हैन। अब हाम्रो यसरी चाहिँ हामीले के गर्न मिल्छ त? हाम्रो रेक्टिफिकेसन गर्न मिल्छ भनेर भन्छ। यो हामी बुझिराखौं। त्यस्तै गरेर अब हाम्रो अर्को हेरौं। अब हामीलाई के भनेको छ त भन्दाखेरि सेकेन्ड क्वेशनमा, फर्स्ट क्वेशन बुझ्नुभयो हैन। सेकेन्ड क्वेशन हेरौं। सेकेन्ड क्वेशन बुझौं। हाम्रो सेकेन्ड क्वेशन भनेको छ बी मा, अ क्रेडिट पर्चेज अफ गुड्स फ्रम जेली अमाउन्टिङ टु ₹35,000 हेज बीन रङली पास थ्रू द सेल्स बुक भनेर भनेको छ। क्रेडिट पर्चेज गरेर रहेछ अफ गुड्स, गुड किने रहेछ क्रेडिटमा, क्याशमा हैन, क्रेडिटमा किने रहेछ। अमाउन्टिङ टु ₹35,000 हेज बीन रङली पास थ्रू द सेल्स बुक भनेर भनेको छ। अब यसलाई हामीले गर्नुपर्ने हुन्छ। यसमा पनि सेम केस, करेक्ट र रङ इन्ट्री पास गर्छौं र त्यसपछि हामीले रेक्टिफाइङ इन्ट्री पास गर्छौं। हामीलाई के भनेको छ त? क्रेडिट पर्चेज भनेको छ। क्रेडिट पर्चेज अफ गुड्स फ्रम जेली भनेर भनेको छ। क्रेडिट पर्चेज भन्ने बित्तिकै के हुन्छ? हाम्रो करेक्ट इन्ट्री के हुन्छ? पर्चेज एकाउन्ट डेबिट टु जेली एकाउन्ट। क्रेडिट पर्चेज भनेपछि हामीले जहिले पनि पार्टीको नाम लेख्छौं हैन। क्याश पर्चेज भने अब टु क्याश लेख्छौं, तर अब क्रेडिट पर्चेज भने अब हामीले पार्टीको नाम लेख्छौं। त्यसैले क्रेडिट पर्चेज फ्रम जेली भने अब कतिको त? 35,000 को क्रेडिट पर्चेज फ्रम जेली हेज बीन रङली पास थ्रू द सेल्स बुक भनेर भनेको छ। सेल्स बुकमा चाहिँ रङली पास गरेको छ भनेको छ। पर्चेज गरेको सामानलाई सेल्स गरे भनेर देखाएको छ भनेपछि कसलाई बेच्यो रे त? यहाँ रङली इन्ट्रीमा चाहिँ जेली एकाउन्ट डेबिट टु सेल्स। पर्चेज गरेको सामानलाई सेल्स बुकमा हालिदिएको रहेछ सेल्स एकाउन्ट भनेर। यो चाहिँ हाम्रो के भयो त? रङ इन्ट्री चाहिँ यो छ। रङ इन्ट्री छ। अब हामीले के गर्नु पर्छ? यसलाई रेक्टिफिकेसन अथवा रेक्टिफाइङ इन्ट्री पास गर्नु पर्यो। रेक्टिफाइङ इन्ट्रीको फर्मुला के थियो? करेक्ट अपन रङ हैन। करेक्ट इन्ट्री के छ हाम्रो? पर्चेज एकाउन्ट टु जेली एकाउन्ट होल अपन
फेरि रङ इन्ट्री के छ जेली एकाउन्ट टु सेल्स एकाउन्ट हैन त। यसरी चाहिँ हाम्रो रेक्टिफाइङ इन्ट्री आउँछ। यसलाई यसरी पनि लेख्न मिल्छ फेरि पर्चेज एकाउन्ट अपन जेली एकाउन्ट इन्टु यसलाई फेरि के गर्छौँ हामीले भन्दाखेरि क्रस मल्टिप्लिकेसन फेरि यो तलको डिनोमिनेटर यहाँ न्युमिनेटर हुन आउँछ सेल्स एकाउन्ट अपन जेली एकाउन्ट हुन आउँछ। अब यो आधारमा हेर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त अब अहिको इन्ट्री भन्दा ठ्याक्क उल्टो हुन्छ। अब यो रेक्टिफाइङ इन्ट्री के हुने भयो त यहाँ भन्दाखेरि पर्चेज र सेल पर्चेज एकाउन्ट डेबिट पर्चेज एकाउन्ट डेबिट सेल्स एकाउन्ट डेबिट टु के हुने भयो त जेली एकाउन्ट हुने भयो। पर्चेज एकाउन्ट के छ हाम्रो पर्चेज एकाउन्ट 35,000 को छ सेल्स एकाउन्ट पनि 35,000 को छ। जेली एकाउन्ट के छ दुईटा जेली आउने भयो यहाँ 35,000 को यो जेली र 35,000 को यो जेली आएर हाम्रो 70,000 हुने भयो। यो चाहिँ हाम्रो के भयो त अब रेक्टिफिकेसन इन्ट्री भयो। हामीले सोधेको यही नै हो है। अब यस प्रकारले हामीले अब यसको इम्प्याक्ट चाहिँ के पर्छ त प्रफिटेबिलिटीमा के पर्छ त इम्प्याक्ट हैन। हाम्रो यो रङ इन्ट्री पास गर्दाखेरि इम्प्याक्ट के पर्न जान्छ त प्रफिटेबिलिटीमा अथवा प्रफिटमा भनेर हेर्नु पर्यो। इम्प्याक्ट अन कहिले कहिले यो पनि सोधिन्छ व्हाट इज द इम्प्याक्ट अन प्रफिटेबिलिटी भनेर हैन। त्यो बेला के लेख्नु पर्यो त इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त तपाईको भन्दाखेरि नेट प्रफिट ओभरस्टेटेड बाई 70,000 since amount of purchase is treated as amount of sales. So sales increased by 35,000 हैन। हाम्रो जुन चाहिँ पर्चेजमा देखाउनु पर्ने अमाउन्ट थियो त्यो सेल्समा देखाइदिया भएर के हुने भयो त सेल्स देखाउने बित्तिकै त्यसले डाइरेक्ट हिट कहाँ गर्छ त नेट प्रफिटमा गर्छ। नेट प्रफिटमा डाइरेक्ट हिट गर्ने हुनाले नेट प्रफिटलाई चाहिँ हामीले भएको भन्दा ओभरस्टेट भएर अथवा भएको भन्दा धेरै देखिन्छ भनेर भन्छ। त्यो आधारमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि नेट प्रफिट चाहिँ ओभरस्टेटेड हुन जान्छ। त्यसले गर्दाखेरि यसको रेक्टिफाइङ इन्ट्री चाहिँ के हुन जाँदो रहेछ त पर्चेज एकाउन्ट डेबिट 35,000 सेल्स एकाउन्ट डेबिट 35,000 टु जेली एकाउन्ट 70,000। यो रेक्टिफाइङ इन्ट्री पास गर्यो भने बल्ल हाम्रो यो जुन चाहिँ रङ इन्ट्री पास गरेको थियो त्यो चाहिँ सचिन्छ यसरी चाहिँ सच्याउन मिल्छ भनेर भन्छ। अब हामी हेरौँ अर्को थर्ड नम्बरको हिसाब हेरौँ अथवा सी नम्बरको हिसाब हेरौँ। यही प्र्याक्टिकल प्रब्लम नम्बर 1 कै सी नम्बरको हिसाब। हाम्रो यहाँ सी नम्बरमा के भन्छ त अब रिटर्न अफ गुड्स वर्थ रुपीज 5800 टु केनी was passed through the sales return book भनेर भन्छ। रिटर्न अफ गुड्स वर्थ रुपीज 5800 टु केनी was passed through the sales return book हैन प्रब्लम नम्बर सी। अब यसलाई गरौँ हामी यसको हिसाब गरौँ। अब हाम्रो रिटर्न अफ गुड्स वर्थ रुपीज 5800 उसले चाहिँ किन्या थियो केनी भन्ने मान्छेले त्यो चाहिँ रिटर्न गरिदियो अरे भनेपछि के हुने बताऊ त्यो भनेको पर्चेज रिटर्न हो। केनी एकाउन्ट डेबिट हैन रिटर्न अफ गुड्स वर्थ रुपीज 5800 टु केनीबाट किनिएको थियौं केनीलाई हामीले फिर्ता गर्यौं। केनीबाट पर्चेस गरेको थियौं केनीलाई हामीले फिर्ता गर्यौं। केनीलाई फिर्ता गर्यौं भनेपछि केनी एकाउन्ट डेबिट हुने भयो टु के हुने भयो त पर्चेज रिटर्न एकाउन्ट
5800 यो हो हाम्रो करेक्ट इन्ट्री। तर हाम्रो इन्ट्री चाहिँ के गर्दैछ त रङ इन्ट्री चाहिँ के गर्दैछ त भन्दाखेरि वाज पास्ड थ्रु द सेल्स रिटर्न बुक भनेर भन्छ। सेल्स रिटर्न बुकबाट चाहिँ पास गर्दै रहेछ भनेर भन्छ। भन्नाले बेचेको थियौँ, बेचेको चाहिँ केनीले फिर्ता गरिदियो भनेर चाहिँ ठ्याक्क त्यसलाई चाहिँ व्याख्या गर्दाखेरि चाहिँ उल्टो व्याख्या गर्दै रहेछ। भनेपछि हाम्रो चाहिँ के भएर रहेछ त बेचेका थियौँ डेबिट टु केनीलाई बेचेको थियो केनीले फिर्ता गरिदियो भनेर चाहिँ हाम्रो पास भएछ, उल्टो पास भएछ। बुझ्दाखेरि उल्टो बुझिएछ हैन। रङ इन्ट्री चाहिँ यो भएर रहेछ। भनेपछि यसको रेक्टिफाइङ इन्ट्री के हुने भयो तब हाम्रो? यसको रेक्टिफाइङ इन्ट्री के हुन्छ त्यसको भन्दाखेरि हाम्रो रेक्टिफाइङ इन्ट्री पास गर्दाखेरि फर्मुला आइको करेक्ट अपन रङ हैन। यही फर्मुलालाई आधार मान्यो भने केनी अपन पर्चेज रिटर्न इन्टु अपन सेल्स रिटर्न अपन केनी, यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ? केनी अपन पर्चेज रिटर्न इन्टु केनी अपन सेल्स रिटर्न हुन जान्छ। यसलाई अब हामीले यहाँ लेखौं रेक्टिफाइङ इन्ट्री। रेक्टिफिकेसन अफ इन्ट्री के हुन्छ त? केनी दुईटै न्युमिनेटरमा छ भन्दाखेरि केनी एकाउन्ट डेबिट दुईटैलाई जोड्दिउँ 5800 लाई दुईटैलाई जोड्दिएपछि के हुन्छ त हाम्रो 11600 टु पर्चेज रिटर्न टु सेल्स रिटर्न दुईटै कति त 5800 यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि रेक्टिफाइङ इन्ट्री यो भयो। बुझ्नुभयो नि? त्यो हिसाबले केनी न्युमिनेटर भएर दुईटै संख्यालाई जोड्दिउँ हामीले 58 से जोडेर 11600 भयो। त्यसै गरेर डिनोमिनेटरमा भएको दुईटैलाई छुट्टै छुट्टै राख्यौं, पर्चेज रिटर्न र सेल्स रिटर्न भनेर हामीले छुट्टै छुट्टै लेख्यौं। यसरी चाहिँ हामीले के गर्न मिल्दो रहेछ त भन्दाखेरि हाम्रो रेक्टिफाइङ इन्ट्री पास गर्न मिल्दो रहेछ। यसको पनि इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त? अब इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त? नेट प्रॉफिट overstated by rupees 70,000 since the amount of purchase return treated as sales return। यसरी चाहिँ हामीले यो प्रब्लम नम्बर सी पनि गर्न मिल्छ। अब हामी हेरौं प्रब्लम नम्बर 1.1 को डी। प्रब्लम नम्बर डी हेरौं। A return of goods worth rupees 5800 by Kenny was entered through the purchase return book भनेर भनेको छ डी नम्बरको। A return of goods worth rupees 5800 by Kenny was entered through the purchase return book भनेर भन्छ। अब यसलाई पनि बुझौं हामी पहिला। अब रिटर्न अफ गुड्स वर्थ रुपिस 5800 बाई केनी हैन, केनीले चाहिँ गुड्स किनेको रहेछ त्यसलाई रिटर्न गरेछ भनेर भनेपछि हाम्रो त्यो भनेको के हो त भन्दाखेरि चाहिँ बाई केनी वाज इन्टर्ड थ्रु द पर्चेज रिटर्न बुक भनेर भन्छ। हामी व्यापारी भयौं, हाम्रो गुड्स चाहिँ केनीले किनेको रहेछ, केनीले चाहिँ फिर्ता गरेछ भनेपछि हाम्रो करेक्ट इन्ट्री चाहिँ के हुन्छ त सेल्स रिटर्न एकाउन्ट डेबिट। हामीले बेचेको थियौं, केनीले फिर्ता गर्यो हैन, सेल्स रिटर्न एकाउन्ट डेबिट 5800 टु केनी
एकाउन्ट 5800। त्यस्तै गरेर रङ इन्ट्री चाहिँ के हुन्छ त हाम्रो केनी एकाउन्ट डेबिट टु के गरे त उसले चाहिँ केनी एकाउन्ट डेबिट टु पर्चेज रिटर्न देखाइदिएछ कि उसले चाहिँ हामीले सेल्स गरे हो तर उसले चाहिँ के गर्यो त एकाउन्टेन्टले चाहिँ हामीले पर्चेस गरे भन्ने हिसाबले देखाइदियो। पर्चेस गरेको भन्ने देखाइदियो। त्यसले गर्दाखेरि हाम्रो अब रेक्टिफिकेसन इन्ट्री के हुने भयो त रेक्टिफिकेसन इन्ट्री चाहिँ करेक्ट अपन रङ। त्यस्तै गरेर सेल्स रिटर्न अपन केनी होल अपन केनी अपन पर्चेज रिटर्न। यो भएर के हुन्छ त भन्दाखेरि हाम्रो सेल्स रिटर्न अपन केनी इन्टु पर्चेज रिटर्न अपन केनी। अब यति हुने बित्तिकै हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो सेल्स रिटर्न र पर्चेज रिटर्न माथि आयो भन्नाले रेक्टिफाइङ इन्ट्री चाहिँ के हुने भयो त सेल्स रिटर्न एकाउन्ट डेबिट पर्चेज रिटर्न एकाउन्ट डेबिट टु केनी एकाउन्ट। सेल्स रिटर्न पर्चेज रिटर्न टु केनी एकाउन्ट। सेल्स रिटर्न कति छ हाम्रो 5800 यो पनि 5800 यो चाहिँ कति छ त हाम्रो 11600। यसरी चाहिँ हाम्रो रेक्टिफाइङ इन्ट्री यो पास हुन्छ र यसको इम्प्याक्ट अन प्रफिटेबिलिटी के हुन जान्छ त भन्दाखेरि यसको पनि नेट इन्कम ओभर स्टेटेड बाई रुपीज 11600। किन ओभर स्टेटेड भयो त भन्दाखेरि जुन चाहिँ हामीले सेल्समा देखाउनु पर्ने त्यो चाहिँ पर्चेजमा देखाइरहेछ हैन। नेट इन्कम ओभर स्टेटेड बाई 11600 सिन्स सेल्स रिटर्न treated as purchase return। यसरी चाहिँ हाम्रो यो हिसाब डी नम्बरको पनि गर्न मिल्छ। प्रब्लम नम्बर 1 को डी यसरी हामीले गर्न सक्छौं। र यस्तै प्रकारको अन्य अरु भिडियोहरु पनि म पोस्ट गर्दै जानेछु यस्तै न्युमेरिकलहरुको पनि। त्यसको लागि चाहिँ कृपया मेरो च्यानललाई लाइक शेयर एन्ड सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। लाइक शेयर र सब्स्क्राइब गर्नु होला मेरो अन्य भिडियोहरु हेर्नको लागि। थ्यांक यू।